हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिपिएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स पढ्न जाँदैछौँ है त, जसमा चाहिँ हाम्रो चाहिँ च्याप्टर 1 रहेको छ। च्याप्टर 1को चाहिँ पार्ट 3मा है। यो जुन हाम्रो पार्ट 3मा चाहिँ जुन हामी च्याप्टर 1मा चाहिँ सोधिन सक्ने अर्को एउटा महत्त्वपूर्ण टपिकलाई चाहिँ हामी आज कभर गर्न जाँदैछौँ, जसमा चाहिँ हाम्रो पिपिसी अर्थात् प्रोडक्सन पोसिबिलिटिज कर्भ भनिन्छ है त। अब यसको पनि अब आफ्नै एजुम्सन रहेको छ हो। त्यो एजुम्सनमा रहेर चाहिँ हामीले चाहिँ अब प्रोडक्सन पोसिबिलिटिज कतिसम्म चाहिँ हामीले प्रोडक्सन गर्न सक्छौँ, जुन हामीसँग अभाइलेबल भएको जुन रिसोर्सेस हुन्छ हो, जुन त्यो रिसोर्सेस त के हुन्छ त लिमिटेड हुन्छ हो। त्यो जुन लिमिटेड रिसोर्सेस हुन्छ हो, त्यो लिमिटेड रिसोर्सेसमा रहेर चाहिँ कसरी चाहिँ म्याक्सिमम प्रोडक्सन कसरी चाहिँ उत्पादन गर्ने त भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त। यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला र केही क्वेरिजहरू भए केही क्वेसनहरू भए चाहिँ कमेन्ट सेक्सनमा राख्नुहोला है त। यसमा चाहिँ अब हाम्रो यहाँ टपिक रहेको छ विशेष गरी आज चाहिँ है त, जुन हाम्रो प्रोडक्सन पोसिबिलिटी कर्भ अर्थात् पिसिसीको बारेमा है त, जुन चाहिँ हामीलाई अब कहिलेकाहीँ एक्जाममा 2 मार्क्समा यसको डेफिनेसन अथवा यसको एजुम्सन पनि सोध्न सकिहाल्छ, अथवा यसको जुन डायग्राम हुन्छ नि त्यो पनि सोध्न सकिहाल्छ। अब अथवा हामीलाई 15 मार्क्समा पनि सोध्न सकिहाल्छ। यो कुराहरू चाहिँ यसमा आउने भयो है त। र अब हामी हेर्छौँ जुन हामीले प्रोडक्सन पोसिबिलिटी कर्भ है त, प्रोडक्सन पोसिबिलिटी कर्भ भनिन्छ है, जसलाई हामीले सर्ट फर्ममा पिपिसी पनि भन्छौँ। यसरी जुन हाम्रो पिपिसी अर्थात् प्रोडक्सन पोसिबिलिटी कर्भको कुरा आयो, जुन यो प्रोडक्सन पोसिबिलिटी हामीले हेर्दैछौँ यहाँ टर्मले नै अब हामीलाई धेरै कुराहरू भन्दैछ कि। जस्तै हाम्रो यहाँ के भन्दैछ, प्रोडक्सन पोसिबिलिटी कर्भ भन्दैछ है त। अब यसमा हामीले यो प्रोडक्सनलाई मात्र हेरौँ त, यो प्रोडक्सन भनेपछि उत्पादन, पोसिबिलिटी भनेको सम्भाव्यता भने चाहिँ यो उत्पादन गर्न सकिने कुनै पनि हाम्रो त्यो हामीसँग भएको अभाइलेबल रिसोर्सेस हुन्छ नि, जुन चाहिँ हामीसँग एकदमै स्कार्स अर्थात् एकदमै लिमिटेड हुने गर्दछ। जुन त्यो लिमिटेड अथवा स्कार्स रिसोर्सको आधारमा चाहिँ हामीले चाहिँ म्याक्सिममभन्दा म्याक्सिमम हामीले कतिवटा कुन कुन टाइपको वस्तुहरू चाहिँ उत्पादन गर्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँ चाहिँ गर्दछ है त। जस्तै अब हाम्रो यो प्रोडक्सन पोसिबिलिटिज भनेको चाहिँ उत्पादन गर्न सक्ने एउटा हाम्रो क्षमता अथवा यसलाई के भनिन्छ हो, त्यो कुराहरू चाहिँ यसमा चाहिँ पुग्ने भयो है त। प्रोडक्सन पोसिबिलिटिज भन्ने कुरा भयो। यो जुन प्रोडक्सन पोसिबिलिटिज कर्भमा पनि हामीले चाहिँ सर्टेन यहाँ एजुम्सनहरू चाहिँ फलो गरेर चाहिँ हामीले के गर्नुपर्ने भयो भन्दा यसलाई चाहिँ बनाउनु पर्ने हुन्छ है त। जसमा चाहिँ हामीले के भन्छौँ भन्दा जुन प्रोडक्सन पोसिबिलिटी कर्भ भनेको चाहिँ एउटा यस्तो लोकस अफ द डिफ्रेन्ट हो कि त है त। यसमा लोकस अफ द डिफ्रेन्ट combination of any two goods that an economy can produce by the full utilization of its existing resources। अर्थात् के भन्दा चाहिँ हाम्रो चाहिँ यो एउटा यस्तो जुन हाम्रो कम्बिनेसन हो है, जसमा चाहिँ हामीले जुन हामीसँग भएको अभाइलेबल रिसोर्सेसहरूबाट चाहिँ हामीले चाहिँ म्याक्सिमम 2वटा टाइपको गुड्सहरू चाहिँ इकोनोमीमा चाहिँ उत्पादन गर्न सक्छौँ, एउटा कम्बिनेसनबाट चाहिँ उत्पादन गर्न सक्छौँ भन्ने कुरा चाहिँ त्यसको पोसिबिलिटिजहरूको बारेमा चाहिँ हाम्रो चाहिँ यसमा हुने गर्दछ है त। र विशेष गरी चाहिँ यो हाम्रो पिपिसीमा पनि यसको एजुम्सन रहेको छ। जुन यसको एजुम्सन भनेको चाहिँ यहाँ यसको मान्यताहरू, यसले चाहिँ कुन कुन मान्यता राखेर चाहिँ यसले वस्तुहरू चाहिँ उत्पादन गर्छ र अथवा हाम्रो यो प्रोडक्सन पोसिबिलिटी कर्भ चाहिँ यसले बनाउँछ भन्ने कुरा भयो है त। यसले चाहिँ के एजुम्सन राख्छ भन्दा चाहिँ देयर इज नो चेन्ज इन द टेक्नोलोजी, अर्थात् हाम्रो टेक्नोलोजीमा चाहिँ कुनै पनि चेन्ज हुनु भएन। पहिला जस्तो टेक्नोलोजी थियो त्यही टेक्नोलोजी भयो। अर्थात् यो टेक्नोलोजी भनेको त हामीलाई थाहा छ जुन हाम्रो प्रविधिको कुरा आउने भयो। र त्यसै गरी हाम्रो यहाँ के छ भन्दा जस्तै हाम्रो जुन हाम्रो पर्फेक्ट मोबिलिटी अफ द फ्याक्टर अफ द प्रोडक्सन फ्रम वान युज टु द एनदर भन्ने कुरा रहेको छ है त। यहाँ चाहिँ के हुन्छ रहेछ भन्दाखेरि जुन हाम्रो फ्याक्टर अफ द प्रोडक्सन चाहिँ एकबाट अर्को ठाउँमा चाहिँ हामीले सहजै ढङ्गबाट चाहिँ युज गर्न सक्छौँ भन्न खोजेको है त। एक वस्तु उत्पादन गर्दाबाट अर्को वस्तु उत्पादन गर्ने कुरामा भन्न खोजेको यसले। जस्तै अर्को भनेको चाहिँ के हो भन्दा चाहिँ जसमा चाहिँ जुन इकोनोमी अर्थात् अर्थतन्त्रमा चाहिँ अभाइलेबल भएको जुन हामीसँग स्रोत र साधनहरू हुन्छन् हो, त्यो स्रोत र साधनहरूको चाहिँ फुल्ली रूपमा चाहिँ एकदमै इफिसियन्ट ढङ्गबाट चाहिँ एकदमै प्रभावकारी ढङ्गबाट चाहिँ त्यसलाई युज गर्ने कुरा चाहिँ यसमा गर्ने गर्दछ है त। र साथै जुन हाम्रो रिसोर्सेसहरू त लिमिटेड अर्थात् स्कार्स हुन्छ भन्ने कुरा त भइहाल्यो है। र त्यति मात्रै नभएर चाहिँ जुन हामीलाई चाहिँ
यो जुन हाम्रो अभाइलेबल भएको जुन रिसोर्सेसहरू छ हो त्यो अभाइलेबल रिसोर्सेसबाट चाहिँ जम्मा 2वटा वस्तुहरू चाहिँ उत्पादन गर्न सक्छ भन्ने कुरा चाहिँ यसले चाहिँ एजम्सन चाहिँ यसरी 5वटा एजम्सन राखेको छ है त। त्यही 5वटा एजम्सनको बेसिसमा चाहिँ हामीले यसरी पिपिसी कर्भ अर्थात् हाम्रो प्रोडक्सन पोसिबिलिटी कर्भ है त त्यसलाई चाहिँ हामीले बनाउन सक्छौँ है त। र त्योभन्दा अगाडि हाम्रो हल्का यसमा डेफिनेसन लेखौँ है त। यसमा यहाँ रहेको चाहिँ यहाँ प्रोडक्सन पोसिबिलिटी है त। प्रोडक्सन पोसिबिलिटी कर्भ इज के हो त हाम्रो प्रोडक्सन पोसिबिलिटी कर्भ इज डिफाइन्ड एज द लोकस है त लोकस अफ डिफरेन्ट है त लोकस अफ डिफरेन्ट कम्बिनेसन है त डिफरेन्ट कम्बिनेसन्स अफ के हो त भन्दा एउटा एनी टू है त जम्मा 2वटा गुड्स हुन्छ भन्ने कुरा गरेको छ अफ एनी टू गुड्स द्याट एन्ड के हुन्छ भन्दा द्याट एन्ड इकोनोमी है त द्याट एन्ड इकोनोमी क्यान प्रोड्युसको कुरा गर्छ है त द्याट इकोनोमी क्यान प्रोड्युस बाई द फुल है त बाई द फुल युटिलाइजेसन अफ इट्स के हो भन्दा एक्जिस्टिङ जुन हामीसँग अभाइलेबल भएको रिसोर्सेसको कुरा गर्छ यसले स्रोत र साधनहरू हो है त यो रिसोर्सेस भनेको इट्स एक्जिस्टिङ रिसोर्सेसको कुरा हुने भयो यसमा। र अर्को भनेको जुन हाम्रो प्रोडक्सन पोसिबिलिटी कर्भलाई चाहिँ हामीले के पनि भनेर चिन्छौँ भन्दा जुन हाम्रो प्रोडक्सन पोसिबिलिटी फ्रोन्टियर भनेर पनि हामीले चिन्छौँ है त। यस्ता कुराहरूलाई चाहिँ एकदम विशेष ध्यान दिनुपर्छ। कहिलेकाहीँ हाम्रो अब एक्जाममा प्रोडक्सन पोसिबिलिटी फ्रोन्टियर भनेको के हो भनेर सोच्छ त्यस्तो अवस्थामा हामीलाई पिपिसी भनेको चाहिँ थाहा छ तर प्रोडक्सन पोसिबिलिटी फ्रोन्टियर भनेको चाहिँ थाहा छैन भनेदेखि त्यस्तो अवस्थामा अलिक फियर भएन नि त त्यसैले है त। अब हामी यसमा यसलाई के भन्न सक्छौँ भन्दा यहाँ रहेको छ प्रोडक्सन पोसिबिलिटिज है त प्रोडक्सन पोसिबिलिटी कर्भ इज के हुन्छ यसलाई इज अल्सो नाउन है त इज अल्सो नाउन एज द है त इट इज अल्सो नाउन एज द प्रोडक्सन है त नाउन एज द प्रोडक्सन पोसिबिलिटी है त प्रोडक्सन पोसिबिलिटी कर्भ भनिन्छ यसमा। कर्भ भन्दा फ्रोन्टियर हो यो है फ्रोन्टियर भन्ने कुरा भयो है त। र यसरी हाम्रो जुन प्रोडक्सन पोसिबिलिटी कर्भ अर्थात् पिपिसी चाहिँ अब हाम्रो चाहिँ के को लागि युजफुल हुन्छ भन्दा जब चाहिँ हामीले चाहिँ त्यो जुन हाम्रो स्कार्सिटी र चोइस र हाम्रो यो अपर्च्युनिटी कस्टहरू हुन्छ नि हो त्यसको चाहिँ हाम्रो कन्सेप्टहरूको बारेमा चाहिँ यसले चाहिँ बुझाउनको लागि चाहिँ यसले हेल्प गर्ने गर्दछ है त। त्यो कुराहरू भयो र यसको अब हामीले यसको एजम्सन है त यो जुन हाम्रो प्रोडक्सन पोसिबिलिटी कर्भको चाहिँ यसको एजम्सनहरूलाई पनि हामीले हेरौँ त जुन अघि नै हामीले यहाँ भनिसक्यौँ के एजम्सन हुन्छ भनेर है त। हाम्रो यहाँ रहेको छ एजम्सन अन्तर्गत यसरी जुन हाम्रो एजम्सन्समा रहेको छ नम्बर 1मा के छ भन्दा चाहिँ हाम्रो टेक्नोलोजीमा चाहिँ चेन्जै हुँदैन अर्थात् हामीले जुन प्रविधि युज गरिरहेछौँ नि हो त्यो प्रविधिमा चाहिँ युज गर्नु भएन भन्ने कुरा छ। प्रविधिमा चाहिँ युज नगरेर चाहिँ जस्तो छ त्यस्तै त्यसलाई चेन्जै नल्याउने कि जुन प्रविधि युज गर्थ्यो त्यो पहिला त्यही प्रविधि युज गरेर चाहिँ हामीले चाहिँ युज गर्नुपर्छ भन्ने कुरा भयो है त यसको एजम्सन चाहिँ है त। हामीले यसलाई भन्न सक्छौँ देयर इज नो चेन्ज है त देयर इज नो चेन्ज इन केमा भन्दा टेक्नोलोजी भन्ने कुरा गर्छ यसमा टेक्नोलोजी है त देयर इज नो टेक्नोलोजी। र यसै गरी अर्को भनेको चाहिँ यसले चाहिँ के गर्छ भन्दा जुन हाम्रो फ्याक्टर अफ द प्रोडक्सन हुन्छ जुन हाम्रो फ्याक्टर अफ द प्रोडक्सनमा जस्तै अब हाम्रो के परिन्छ त हाम्रो क्यापिटल भयो अब क्यापिटल मात्र नभएर हाम्रो लेबरहरू भयो है यी कुराहरू चाहिँ हाम्रो चाहिँ फ्याक्टर अफ द प्रोडक्सन अन्तर्गत पर्छ हो। त्यो जुन फ्याक्टर अफ द प्रोडक्सनलाई चाहिँ सजिलैसँग चाहिँ एउटा वस्तु उत्पादन गर्दै गर्दा चाहिँ अर्को वस्तु उत्पादन गर्नमा चाहिँ यसरी युज गर्नेको चाहिँ कुरा चाहिँ यहाँ गर्छ है त त्यो कुराहरू भयो। जस्तै यहाँ हामीले भन्न सक्छौँ
यसलाई के भन्छ यसमा देयर इज पर्फेक्ट मोबिलिटी है त मोबिलिटी अफ फ्याक्टर अफ प्रोडक्सन भनिन्छ है त फ्याक्टर्स अफ प्रोडक्सन फ्रम वान युज टु अनदर मोबिलिटी भनेको त्यही हो मोबिलाइज गर्न सकिन्छ भन्ने कुरा अब यसलाई है टु एनदर भन्ने कुरा भयो र यसपछि अर्को यसको एजम्सन रहेको छ त्यो एजम्सन भनेको चाहिँ यसमा के छ भन्दा जस्तै हाम्रो यहाँ रहेको छ यससँग चाहिँ जुन हाम्रो रिसोर्सेसहरू हुन्छ नि त्यो चाहिँ एकदमै थोरै भन्दा थोरै अर्थात् लिमिटेड अर्थात् एकदम कम भन्छ नि त्यसलाई स्कार्स भन्छ भन्ने कुरा चाहिँ भयो है त यसलाई भन्न सक्छ हाम्रो अल द रिसोर्सेस है त अल द रिसोर्सेस आर के हुन्छ त हाम्रो स्कार्स हुने गर्दछ है त स्कार्स अर लिमिटेड चाहिँ हुने गर्दछ र यसपछि अर्को भनेको के हो भन्दा जुन चाहिँ हाम्रो के छ गुड चाहिँ जम्मा चाहिँ दुईवटा मात्र चाहिँ एकचोटिमा चाहिँ हाम्रो जम्मा दुईवटा वस्तु त्यो जुन हामीसँग अभाइलेबल भएको जुन रिसोर्सेस छ हो त्यो अभाइलेबल भएको जुन रिसोर्सेस चाहिँ हामीले चाहिँ युज गरेर जम्मा दुईवटा वस्तु कम्तीमा पनि दुईवटा वस्तु चाहिँ हामीले बढीमा भनौँ न दुईवटा वस्तु मात्रै उत्पादन गर्न सक्छौँ भन्ने कुरा चाहिँ यसमा चाहिँ गरिन्छ है त यो कुराहरू चाहिँ भयो भनेपछि अब हामीले यहाँ भन्न सक्छौँ हाम्रो के छ यसमा देयर इज प्रोडक्सन अफ ओन्ली है त अफ ओन्ली टु के हो त भन्दा अफ ओन्ली टु गुड्सको कुरा गर्छ जस अन्तर्गत चाहिँ अब यसपछि अर्को हाम्रो एउटा लास्ट एउटा एजम्सन रहेको छ जो जुन एजम्सनमा चाहिँ के भन्छ भन्दा चाहिँ जुन हाम्रो इकोनोमी अर्थात् अर्थतन्त्रमा जुन अभाइलेबल भएको जुन हाम्रो स्रोत र साधनहरू हुन्छ जुन जुन रिसोर्सेस हुन्छ त्यसलाई चाहिँ एकदमै पूर्ण रूपमा युज गर्नुका साथै त्यसलाई चाहिँ सही ढङ्गबाट इफिसियन्ट रूपमा चाहिँ त्यसलाई युटिलाइजेसन गरेको छ भन्ने चाहिँ एउटा चाहिँ यससँग चाहिँ एजम्सन रहेको छ है त यहाँ रहेको छ यसमा देयर इज फुल एन्ड इफिसियन्ट है त देयर इज फुल एन्ड इफिसियन्ट युटिलाइजेसन है त इफिसियन्ट युटिलाइजेसन अफ रिसोर्सेस इन द केमा भन्दा इकोनोमीमा भन्छ है त यो कुराहरू भयो यसरी चाहिँ हामीले विशेष गरी चाहिँ 5वटा एजम्सन जुन हाम्रो पिपिसी अर्थात् प्रोडक्सन पोसिबिलिटी कर्भमा चाहिँ हामीले देख्न सक्छौँ हो यही बेसिसको यो हाम्रो एजम्सन छ नि यो हाम्रो यही एजम्सनको बेसिसमा चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ डिफ्रेन्ट टाइप अफ द है त हाम्रो डिफ्रेन्ट टाइप भन्दा पनि डिफ्रेन्ट पोसिबिलिटिजहरू है त जति पनि हाम्रो कुनै पनि दुईवटा वस्तु उत्पादन गर्न सक्ने एउटा पोसिबिलिटिजहरू हुन्छ नि सम्भाव्यता हो त्यसलाई चाहिँ हामीले यो एजम्सनको बेसिसमा चाहिँ हामीले चाहिँ हेर्न सक्छौँ है त अब हामीले चाहिँ यसमा चाहिँ एक्जाममा पनि एउटा सेड्युल बनाएर नै हामीले जुन हाम्रो प्रोडक्सन पोसिबिलिटी सेड्युल भन्छ जसलाई त्यसको आधारमा पनि हामीले यसलाई चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ है त किन भन्दाखेरि 10 मार्क्समा सोधिरहेको हुन्छ अब यति लेखेर त भएन नि त है यसमा अब अरू कुरा हेरौँ त हाम्रो के छ भन्दा अब हेरौँ अन द बेसिस अफ है त अन द बेसिस अफ एभोभ एजम्सन अन द बेसिस अफ एभोभ एजम्सन द डिफ्रेन्ट है त के छ हाम्रो यसमा द डिफ्रेन्ट पोसिबिलिटिज द डिफ्रेन्ट पोसिबिलिटिज अफ के हो भन्दा प्रोडक्सन है त द डिफ्रेन्ट पोसिबिलिटिज अफ प्रोडक्सन अफ के हो जस्तै अब हाम्रो दुईवटा वस्तुको नाम भनौँ अब हामीले के उत्पादन गर्ने त जस्तै हाम्रो चाहिँ एउटा के छ त हाम्रो यहाँ भ्यान भयो भ्यान भनेको ब्याट भएछ है त ठिक छ हाम्रो यसमा के छ त एउटा भ्यान भयो र अर्को भनेको चाहिँ हाम्रो के हो भन्दा जस्तै हाम्रो चाहिँ ल्यापटप भयो है त ल्यापटप यो दुईवटा वस्तु चाहिँ उत्पादन गर्न सक्ने सम्भाव्यतालाई चाहिँ हामी हेर्छौँ जुन उत्पादन गर्नको लागि चाहिँ जस्ट हामीसँग जति पनि अभाइलेबल रिसोर्सेस रहेको छ हो त्यो अभाइलेबल रहेको रिसोर्सेसलाई चाहिँ युज गर्ने चाहिँ कुरा गर्छ है त यहाँ चाहिँ जुन हाम्रो भ्यान एन्ड द ल्यापटपको कुरा है त आर भ्यान्स अथवा ल्यापटप त्यही हो है त आर
गिभन इन द फलोइङ टेबल भन्ने कुरा भयो है त। यसरी यसलाई के भन्छ त भन्दा दिस इज नोन है त, दिस इज नोन एज द प्रोडक्सन पोसिबिलिटी सेड्युल है त, प्रोडक्सन पोसिबिलिटी सेड्युल पनि भन्छ यसलाई, जसमा चाहिँ हाम्रो चाहिँ जति पनि अभाइलेबल रिसोर्सेस थियो हो त्यो जति अभाइलेबल भएको जुन रिसोर्सेसलाई चाहिँ हामीले युज गरेर हामीले भ्यान अर्थात् अर्को हाम्रो के छ भ्यान र ल्यापटप जुन हाम्रो त्यो प्रोडक्सन चाहिँ कति गर्न सक्छ त यो दुईवटा गुड्स चाहिँ भन्ने कुरा रह्यो त। अब यसको एजम्सनलाई एकदम ध्यान दिनु पऱ्यो। हामीले यो एजम्सनलाई फलो गर्दै यसले के भन्दैछ भन्दा जस्ट चाहिँ त्यहाँ के हुनुपर्छ अरे ओन्ली 2 गुड्स हुनुपर्छ भनेको छ है त। त्यसै गरी चाहिँ हामीले यहाँ पनि यसरी ओन्ली 2 गुड्स हुनुपर्छ भने भएर हामीले जस्ट भ्यान र ल्यापटप मात्रै यहाँ हामीले इकोनोमी चाहिँ राखेको छ है त। त्यस्तो अवस्थामा चाहिँ हाम्रो के छ त एकदम लिमिटेड अर्थात् स्कार्स रिसोर्सेसहरू चाहिँ रहेको छ है त। त्यो कुराहरू भयो यसमा। र त्यसपछि अब हामी यहाँ हेर्न सक्छौँ अर्को कुरा अब हाम्रो यसमा के हुन सकिन्छ त, अब हाम्रो यहाँ सेड्युल बनाऊ है त। यहाँ रहेको छ हाम्रो प्रोडक्सन पोसिबिलिटिज है त। प्रोडक्सन पोसिबिलिटिजको कुरा आउने भयो है त। यसरी प्रोडक्सन पोसिबिलिटिज भयो र यसरी अब हाम्रो के हुन्छ त यसमा कार्सको चाहिँ कुरा आउँछ है त। कार्स भन्दा पनि हाम्रो त अर्को हो नि त है, भ्यान आउँछ है त। हाम्रो यहाँ सल्युसनमा चाहिँ कार र कम्प्युटर गरेको छ त है, हामीले नाम मात्रै यहाँ चेन्ज गरेछौँ। यसमा हाम्रो के भयो त एउटा यसरी भ्यान र अर्को हाम्रो के हुन्छ त अर्को जस्तै हाम्रो ल्यापटपको कुरा आउनुभयो है त। ल्यापटप जुन चाहिँ हाम्रो दुबई केमा हुन्छ त इन 100 को दरमा राखौँ न त है, हाम्रो इन रुपिसमा भयो। यो पनि हाम्रो के भयो त इन रुपिसको दरमा भयो। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। अब हेरौँ त हाम्रो प्रोडक्सन पोसिबिलिटिज हामीले उत्पादन गर्न सकिने सम्भाव्यता चाहिँ कति रहेछ भन्ने हेर्छौँ है त। यसमा उत्पादन गर्न सक्ने सम्भाव्यता प्रोडक्सन पोसिबिलिटिज है त। अब यहाँ हेरौँ त जसमा अब हाम्रो प्रोडक्सन पोसिबिलिटिजमा जुन हाम्रो चाहिँ अभाइलेबल रिसोर्सेसको कुरा गर्छ है त। यसमा सुरुमा जुन हाम्रो अभाइलेबल रिसोर्सेसमा अब हामी सुरुमा हेरौँ त अब जस्तो के भन्दाखेरि अब हामीले यहाँ के गरौँ त रुपिस भन्दा नि यो त क्वान्टिटीमा हुनुपर्ने हो हाम्रो है, इन क्वान्टिटी ठिकै छ। क्वान्टिटीमा हो हाम्रो यसमा रुपिस होइन। र जस्तै अब के भन्दा हाम्रो यहाँ के हुन्छ त जस्तै हामीले यहाँ धेरै कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ के। अब जस्तै हाम्रो के छ भन्दा हाम्रो एउटा यो प्रोडक्सन पोसिबिलिटिज एमा है त, प्रोडक्सन पोसिबिलिटिज एमा चाहिँ के छ भन्दा जोसँग हाम्रो चाहिँ हामीले यो भ्यानलाई चाहिँ उत्पादनै गरेन कि। अब हामीले भ्यानलाई चाहिँ उत्पादनै गरेन भनेदेखि त्यस्तो अवस्थामा यसको क्वान्टिटी कति हुने भयो त 0 हुने भयो। यसको क्वान्टिटी 0 भइसकेपछि जुन हामीसँग अभाइलेबल रिसोर्सेस हुन्छ त्यो अभाइलेबल रिसोर्सेस चाहिँ हामीले जस्ट हाम्रो यो ल्यापटप उत्पादन गर्नको लागि मात्रै हामीले युज गर्यो भनेदेखि त्यस्तो अवस्थामा त धेरै मात्रामा चाहिँ जस्तै मानौँ हाम्रो यहाँ 1500 युनिट्स बराबरको चाहिँ हाम्रो के भयो त उत्पादन भयो अरे है त। र यो भयो एउटा प्रोडक्सन पोसिबिलिटी जसमा चाहिँ हामीले भ्यानलाई चाहिँ उत्पादनै गरेका छैनौँ। र यसपछि अर्को हाम्रो नम्बर बीमा है त। अब हामी हेर्छौँ नम्बर बीमा अब हामी के गर्ने भन्दा जस्तै अब हामीले भ्यान चाहिँ एउटा पनि उत्पादन नगर्ने भन्दा पनि जस्ट एउटा उत्पादन गरेर हेरौँ है त। एउटा भन्दा नि 100वटा जति हामी उत्पादन गरेर हेरौँ। यसरी 100वटा जति उत्पादन गर्दाखेरि जुन हाम्रो अभाइलेबल रिसोर्सेस छ त्यो अभाइलेबल रिसोर्सेस युज गरेर हाम्रो जम्मा टोटल कति मात्रै क्वान्टिटी हाम्रो आउँदैछ जम्मा 1500 क्वान्टिटी मात्रै आउने रहेछ। अब हामीले 1500 मध्ये 100 त हामीले भ्यानमा युज गरिसक्यौँ है त त्यो रिसोर्सेस भनेपछि जम्मा 100 चाहिँ हाम्रो त्यो रिसोर्सेस युज गरेर भ्यान आयो, 100 नम्बर अफ द भ्यान आयो। र बाँकी हाम्रो 1500 माइनस 100 गर्दा कति आयो त्यसमा 1400 आयो। र यसै गरी यो भनेको अब हाम्रो अर्को आउँछ है त, अर्को प्रोडक्सन पोसिबिलिटिज हाम्रो यहाँ सीमा है त। अब 100 को ठाउँमा हामीले ठ्याक्कै यसको डबल 200
हामीले उत्पादन गर्छौँ बिहान। अब 200 उत्पादन गर्दाखेरि अब हाम्रो यसमा रिसोर्सेस युज भयो भने चाहिँ अब ल्यापटपमा चाहिँ अब थोरै अलिकति कमी आउन गयो नि त उसको रिसोर्सेसमा। त्यही भएर चाहिँ यसरी 1400 माइनस हाम्रो के आउँछ त 200 गर्दाखेरि है त 1400 माइनस 200 गर्दाखेरि हाम्रो जम्मा 1200 युनिट चाहिँ हुने गर्दछ है त। यो कुराहरू चाहिँ यसरी आउने भयो। र अर्को भनेको हाम्रो के छ त यहाँ डीको कुरा आउने भयो है त। यो डी भनेको अब हाम्रो के हो भन्ने कुरा भयो। यो डी भने चाहिँ अब हाम्रो यो प्रोडक्सन पोसिबिलिटिज डीमा चाहिँ अब हामीले बिहान चाहिँ 200 नभएर चाहिँ हामी फेरि 100 युनिट थप्छौँ, 300 उत्पादन गर्छौँ। 300 उत्पादन गर्दाखेरि हाम्रो अब ल्यापटप उत्पादन गर्नको लागि जुन अभाइलेबल रिसोर्सेस थियो त्यसमा झन् घट्यो नि त। अब त्यही भएर चाहिँ अब यहाँ 300 आयो भनेदेखि है 1200 माइनस 300 गर्दा हाम्रो कति आउँछ जम्मा 900 चाहिँ आउने गर्दछ। र यो भयो डी। अब यसपछि अब हामी कुनलाई हेर्छौँ त ईलाई हेर्छौँ है त। केलाई हेर्छौँ ईलाई। ईमा चाहिँ अब हामीले 300 नभएर चाहिँ कति उत्पादन गर्छौँ 400। 400 उत्पादन गर्ने बेलामा अब जुन हाम्रो झन् रिसोर्सेस त जुन हाम्रो ल्यापटप बनाउनको लागि चाहिँ झन् कम खर्च लाग्यो। कम खर्च भन्दा नि रिसोर्सेस झन् धेरै कम भयो। हो त्यस्तो अवस्थामा हाम्रो के भयो त 900 माइनस 400 गर्दाखेरि हाम्रो यहाँ जम्मा 500 क्वान्टिटी मात्रै उत्पादन भयो। र यसरी अब हाम्रो यहाँ लास्ट रहेको छ यसमा चाहिँ हाम्रो यसमा चाहिँ अलिक ठुलो कोलम भएछ, ठिकै छ केही हुन्न है। यसरी चाहिँ हाम्रो एफ भन्नेमा चाहिँ पोइन्टमा चाहिँ हाम्रो एफ भन्ने प्रोडक्सन पोसिबिलिटिजमा चाहिँ हामीले के गर्छौँ त यसमा 500 बराबरको हामीले यदि उत्पादन गऱ्यो भनेदेखि त्यस्तो अवस्थामा त अब हाम्रो त लगभग हाम्रो रिसोर्सेस नै सकिसक्यो। अब यहाँ त 0 हुन्छ। 500 माइनस 500 गर्दा त के हुन्छ 0 हुन्छ, उत्पादनै हुँदैन। 0 अथवा हाम्रो उत्पादनै हुँदैन भनेर यसरी लेख्दा नि भइहाल्यो यो कुरा। यसमा यो कुरा यसरी भयो है त। यसरी चाहिँ हुने भयो। यो भनेको हाम्रो एउटा प्रोडक्सन पोसिबिलिटिज सेड्युलको कुरा आउने भयो है त। यसपछि हामीले अब यसैका आधारमा चाहिँ यसरी प्रोडक्सन पोसिबिलिटिजको चाहिँ हामीले के गर्न सक्छौँ भन्दा सेड्युल चाहिँ बनाउन सक्छौँ है त। र अब यसमा चाहिँ अरू कुरा के हो भन्दा यसलाई जुन हामीले जुन हामीले जे भनेर हामीले यसरी लेखिरहेछौँ नि हो त्यसको बारेमा चाहिँ अब हामीले कसरी चाहिँ यहाँ लेख्ने भन्ने कुरा चाहिँ अब हामी यहाँ हेर्छौँ है त। त्यो सेड्युललाई पनि डिफाइन गर्नु पऱ्यो नि त एक्जाममा। त्यही भएर चाहिँ अब हामी यहाँ भन्न सक्छौँ एबोभ टेबल है त। एबोभ टेबल shows the different है त, shows the different combination है त। different combinations of के हो त भन्दा हाम्रो एउटा भ्यानको र अर्को भनेको हाम्रो के हो त कारको है त। कारको हो त हाम्रो ल्यापटप है त। रहेको छ यसको द्याट एन्ड इकोनोमी है त। द्याट एन्ड इकोनोमी क्यान के हो त भन्दा इकोनोमी क्यान प्रोड्युसको कुरा है त। त्यो चाहिँ इकोनोमी चाहिँ प्रोड्युस गर्न सक्छ कसरी भन्दा बाई द है त, बाई द फुल है त, बाई द फुल युटिलाइजेसन अफ इट्स के हो भन्दा अफ इट्स एक्जिटिङ है त, अफ इट्स एक्जिटिङ रिसोर्स है यसको कुरा आउने भयो। यो कुरा भयो। अब त्यसै गरी अब हामीले के गर्छौँ भन्दा चाहिँ जति पनि हामीसँग अभाइलेबल भएको रिसोर्सेस चाहिँ सबै केमा चाहिँ हामीले लगाउँछौँ भन्दा जुन हाम्रो भ्यान नभएर चाहिँ सबै हाम्रो ल्यापटप उत्पादन गर्ने बेलामा लाउँछौँ भनेदेखि त्यस्तो अवस्थामा हेरौँ त। अब हामी यहाँ लेख्छौँ इफ द इकोनोमी है त, इफ द इकोनोमी युजेज अल अफ इट्स रिसोर्सेस इन द है त, इन द प्रोडक्सन अफ हाम्रो के छ त इन द प्रोडक्सन है त, इन द प्रोडक्सन अफ हामीले के मात्रै प्रोडक्सन गरेको छ सुरुमा ल्यापटपलाई मात्रै है त। इन द प्रोडक्सन अफ ल्यापटप ओन्ली है त, ल्यापटप ओन्ली हाम्रो के हुन्छ त त्यहाँ चाहिँ देयर विल बी
के हुन्छ त प्रोडक्सन है त कति हुन्छ हेर त देयर विल बी प्रोडक्सन अफ हाम्रो कति युनिट उत्पादन भएको थियो हाम्रो ल्यापटप 1500 युनिट्स बराबरको चाहिँ उत्पादन भएको थियो है त प्रोडक्सन अफ 1500 युनिट्स कुरा भयो कसको भन्दा युनिट्स अफ ल्यापटप र अर्को चाहिँ के भयो त हाम्रो कारको कुरो कार भन्दा पनि जहिले पनि कार मात्रै आउँछ यसमा है र हाम्रो भ्यान चाहिँ के हुन्छ त यसमा हाम्रो जेरो के भयो त जेरो है त एन्ड नो कार्स चाहिँ एउटा पनि उत्पादन भएन कार्स मात्रै भन है नो भ्यान कुरा आयो है त नो भ्यान यसरी चाहिँ आउने भयो यो भनेको चाहिँ हाम्रो कुन हो भन्दा चाहिँ हाम्रो कम्बिनेसन है त कम्बिनेसन कुन हो त भन्दा हाम्रो ए कम्बिनेसन ए को कुरा आयो र अब यसै गरी है त यसमा के छ भन्दा हाम्रो यसै गरी के भएछ भन्दा यसमा अन द अदर ह्यान्ड है त अन द अदर ह्यान्ड इफ है त इफ इकोनोमी युजेज है त युजेज all of its resources है त all of its resources in केमा भन्दा in the production है त in the production of के हो त भन्दा भ्यान जुन कुरा चाहिँ यसले हाम्रो लास्टको पोइन्टको कुरा गर्छ है यसले जुन हाम्रो यसमा चाहिँ सबै रिसोर्सेस चाहिँ हाम्रो केमा भन्दा प्रोडक्सन गर्नको लागि युज गर्यो के प्रोडक्सन भन्दा भ्यानको लागि जुन हामीसँग अभाइलेबल रिसोर्सेस छ जुन रिसोर्सेसलाई त अब हाम्रो लिमिटेड छ जस्तो चाहिँ हामीले बढाउन सक्दैनौँ त्यस्तो अवस्थामा त्यो जुन हाम्रो रिसोर्सेसलाई चाहिँ सबै रिसोर्सेस चाहिँ हामीले केमा युज गर्यो भन्दा भ्यान उत्पादन गर्ने बेलामा भने चाहिँ त्यस्तो अवस्थामा हाम्रो 500 युनिट्स बराबरको चाहिँ भ्यान उत्पादन भयो तर हाम्रो ल्यापटप चाहिँ कुनै पनि उत्पादन भएन किन भन्दाखेरि हामीले जति पनि हामीसँग अभाइलेबल रिसोर्सेस थियो त्यो सबै हाम्रो ल्यापटपमा युज नगरेर चाहिँ भ्यानमा युज गरे नि त होइन त्यसै कारणले गर्दाखेरि है त प्रोडक्सन अफ द भ्यान ओन्ली है त भ्यान ओन्ली अब यसलाई भन्छ हाम्रो के हुन्छ त्यसमा देयर विल बी प्रोडक्सन अफ कति भयो जम्मा 500 युनिट्स बराबरको मात्रै भएको छ है त जम्मा कति छ 500 युनिट्स बराबरको यसमा त जिरो नै भइहाल्यो है त देयर विल बी प्रोडक्सन अफ कति हो भन्दा 500 युनिट्स अफ के हो भन्दा हाम्रो भ्यान है त भ्यान एन्ड नो के त भन्दा हाम्रो ल्यापटप चाहिँ एउटा पनि उत्पादन भएन है नो ल्यापटप है त त्यो कुरा भयो यो जुन हाम्रो कुन कम्बिनेसनमा आउँछ भन्दा हाम्रो प्रोडक्सन पोसिबिलिटिज त्यो भनेको हाम्रो यफमा आउँछ केमा आउँछ यफमा त्यो अघिको चाहिँ हाम्रो एमा थियो है त यफमा आउने भयो यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त एकदम इम्पोर्टेन्ट रहेको छ यसरी यो जुन हाम्रो यहाँ रहेको छ अब हामीले के गर्न सक्छौँ भन्दा जति पनि अब हाम्रो यहाँ के छ भन्दा यो स्कार्स रिसोर्सेसहरू छ नि अब त्यसको कुरा नै गर्छौँ है त यसमा के भन्छ भन्दा बिट्विन दिज एक्सट्रिम लिमिट्स है त यो लिमिट्स भनेको त हाम्रो कति हो भन्दाखेरि यो ए को कम्बिनेसन र बी को कम्बिनेसनको कुरा गरे अहिले है बिट्विन दिस एक्सट्रिम लिमिट्स के हुन्छ त्यसमा हाम्रो यहाँ देयर आर है त देयर आर मेनी अदर प्रोडक्सन पोसिबिलिटिज भन्छ है त अब त्यहाँ चाहिँ धेरै प्रोडक्सन पोसिबिलिटिज थियो है त जस्तै अब हामीले फर एक्जाम्पल भनेर लेख्न सक्छौँ है त फर एक्जाम्पल हाम्रो प्रोडक्सन पोसिबिलिटिज के थियो हाम्रो यसमा प्रोडक्सन पोसिबिलिटिज अथवा हाम्रो यो कम्बिनेसनको कुरा गर्छ यसले हाम्रो प्रोडक्सन पोसिबिलिटिज यो बाहेक चाहिँ अरू के थियो भन्दा हाम्रो यो बी भयो सी भयो डी भयो र ई भयो है त यी कुराहरू नै गर्छ यसले पोसिबिलिटिज बी सी डी एन्ड ईलाई चाहिँ यसले कुरा गर्ने गर्दछ है त यसले चाहिँ के सो गर्छ भन्दा है त सो अफ हाम्रो यहाँ रहेको छ के छ त हाम्रो सो यसले देखाउने भनेको चाहिँ हाम्रो यसमा 100 युनिट्सको के हो त भ्यान अर्को भनेको हाम्रो यसरी
100 युनिट्सको भ्यान हुँदाखेरि के हुन्छ त 1400 युनिट्स चाहिँ हाम्रो ल्यापटप हुन्छ र यसरी 200 युनिट्स हाम्रो भ्यान हुँदाखेरि 1500 भन्दा पनि कति छ यसमा 1200 युनिट्सको चाहिँ ल्यापटप हुन्छ र यसरी 1300 युनिट भ्यान उत्पादन हुँदा ल्यापटप 900 युनिट्स हुन्छ र 400 युनिट्स भ्यान उत्पादन हुँदा 500 युनिट्स उत्पादन हुन्छ हो त्यही कुरा गर्न खोजेको है त्यसमा यसरी सोज अफ हाम्रो के हुन्छ त्यसमा सो यसले देखाउने भनेको त्यही हो है यसले सो गर्ने भयो के सो गर्ने भयो भन्दा यसको 100 युनिट्स है त 100 युनिट्स अफ के हो भन्दा भ्यान 100 युनिट्स अफ भ्यान हुँदाखेरि भ्यान हुन्छ र अर्को के हुन्छ त्यसमा 1400 युनिट्स है त 1400 युनिट्स अफ के हुन्छ त कम्प्युटर हुने गर्दछ है त त्यो कुरा भयो र अर्को भनेको चाहिँ हाम्रो जुन ठ्याक्कै त्यसमा तल है मैले यसैको व्याख्या गर्दैछु है अघि जुन मैले तपाईँलाई देखाएको छु त्यसकै जस्तै अब हाम्रो के हुन्छ त्यसमा 200 है त 200 युनिट्स अफ हाम्रो भ्यान हुँदा के हुन्छ त हाम्रो यहाँ 1200 युनिट्स है त 1200 युनिट्स अफ के हुन्छ त हाम्रो यसमा यहाँ हाम्रो कम्प्युटर छ त ल्यापटप हो नि है त्यो कम्प्युटर र कार्ड्स नै राख्नुपर्ने रहेछ अब ठिकै छ अब है 1200 युनिट्स अफ त हाम्रो के हुन्छ यसमा ल्यापटप हुने भयो है त यसरी यो भयो एउटा कन्डिसन र त्यसै गरी अर्को भनेको के हो भन्दा जस्तै हामीले हेरिसक्यौँ जसमा चाहिँ हाम्रो 200बाट अब कति भयो 300 युनिट्स है त 300 युनिट्स अफ हाम्रो भ्यान छ है त एन्ड के हुन्छ त हाम्रो यसरी अब हाम्रो यसमा 900 युनिट्स बराबरको के हुने भयो त ल्यापटप हुने भयो त युनिट्स अफ ल्यापटप र यसै गरी अर्को के हुन्छ त्यसमा हाम्रो एन्ड 400 युनिट है त 400 युनिट्स अफ भ्यान हुँदाखेरि उत्पादन गर्दाखेरि हाम्रो के हुने भयो त यसमा हाम्रो 500 हो त यसमा 500 युनिट्स है त युनिट्स अफ के हो त कम्प्युटर छ त हाम्रो ल्यापटपको कुरा आउँछ है त ल्यापटप यो कुरा हुने जुन कुरा चाहिँ हामीले यसलाई नै जुन हामीले अघि भनिसकेको छौँ यसलाई नै देखाएको है त यसमा यो कुराहरू भयो यसरी चाहिँ हाम्रो चाहिँ रेस्पेक्टिभली चाहिँ सबै देखाउने भयो है त ल्यापटप रेस्पेक्टिभली यो जुन हाम्रो डिफ्रेन्ट पोसिबिलिटिज छ नि प्रोडक्सन पोसिबिलिटिजको कन्डिसनमा भन्न खोजे हो यसले है यो कुराहरू चाहिँ भयो र अब यसै गरी हामीले चाहिँ अब के गर्न सक्छौँ भन्दा यो जुन हामीले यो जुन सेड्युल बनाएको छ नि प्रोडक्सन पोसिबिलिटी सेड्युल पिपिसी सेड्युल है त पिपिसी भन्दा पिपी सेड्युल भनौँ न प्रोडक्सन पोसिबिलिटी सेड्युल जुन प्रोडक्सन पोसिबिलिटी सेड्युललाई चाहिँ अब हामी डायग्रामद्वारा चाहिँ है त कसरी देखाउने भन्ने कुरा भयो यसमा के हुन्छ त्यसमा हाम्रो डायग्रामद्वारा चाहिँ कसरी चाहिँ अब देखाउने कुरा आयो जस्तै अब हामीले यहाँ हेर्न सक्छौँ हाम्रो यहाँ रहेको छ डायग्राम है त डायग्राममा अब के हुन्छ भन्दा जस्तै हाम्रो अलि लङ बनाऊ यो भनेको के हो त हाम्रो वाइ एक्सिस र यसै गरी हाम्रो यहाँ के हुन्छ त एक्स एक्सिस चाहिँ हुने गरिदिन्छ है त यहाँ के छ हाम्रो एक्स एक्सिस चाहिँ रहने गर्दछ यो भयो यो जुन हाम्रो यहाँ रहेको छ जुन हाम्रो एक्स एक्सिसतर्फ चाहिँ के छ भन्दा यो जुन हाम्रो भ्यान चाहिँ हाम्रो क्वान्टिटीमा हुन्छ है त इन क्वान्टिटीमा भइहाल्यो क्वान्टिटीमा भयो है ठिकै छ र अर्को भनेको चाहिँ हाम्रो के हो त यसरी क्वान्टिटी भन्दैन 0 राखौँ न है सजिलो हुन्छ हामीलाई धेरै लेख्नु पर्दैन नि त यसरी दुईवटा 0 चाहिँ यसो आयो र अर्को भनेको हाम्रो यतापट्टि के हुन्छ त ल्यापटप हाम्रो केमा हुन्छ त यसरी इन कतिवटा दुईवटा 0 होइन त हाम्रो 1500सम्म हो नि त दुईवटा 0 भइहाल्यो यसरी यो कुराहरू चाहिँ आउने भयो है त र जसमा चाहिँ अब हामी हेरौँ त यहाँ यो भयो हाम्रो 0 देखिबाट सुरु हुन्छ है त यो पोइन्ट भयो 0 भइहाल्यो 1 2 3 है त यो 4 भयो यसमा 5 भयो यो भयो हाम्रो 6 यो भयो हाम्रो 7 यो भयो हाम्रो 8 है त 8 र यसै गरी हाम्रो यसमा के छ यो भयो हाम्रो 9 यो भयो हाम्रो 10 है त 10 यसपछि हाम्रो 11 12 13 14
15 हाम्रो 16 यसमा हाम्रो 17 है त यसमा कति हो 18 19 र 20 हामी 20 सम्म लेखौँ न यसमा है यो 20 सम्म भयो है त र यसपछि चाहिँ अब हाम्रो जस्तै यहाँ अब अरु के हुन्छ त हाम्रो यहाँ भनेको यहाँ रहेको छ यो भने त हाम्रो 100 को डिफरेन्स हो नि त ठीक छ है यसलाई चाहिँ हामीले यहाँ लेख्न सक्छौं जस्तै हाम्रो 100 अथवा 1 200 अथवा 2 300 अथवा 3 400 अथवा 4 हाम्रो अर्को 500 अथवा 5 है त हाम्रो 0 त त्यतै लेखिहाल्छ त है त यो भइहाल्यो र यसपछि अर्को हाम्रो यो भनेको के हो त हाम्रो 6 है त यो कुरा भयो अब यसलाई हामीले हेरौँ त जुन हाम्रो यसलाई नै अब हामीले आधार बनाएर चाहिँ धेरै कुराहरू चाहिँ हामीले बनाउनु पर्ने हुन्छ है त यसरी अब सुरुको हाम्रो जुन यहाँ कम्बिनेसन अनुसार है त कम्बिनेसन ए मा हेरौँ त जुन हाम्रो कम्बिनेसन ए मा के छ एकदमै ध्यान दिनु होला है त कम्बिनेसन ए हाम्रो भ्यान कति छ 0 छ र हाम्रो ल्यापटप कति छ 1500 छ है त 1500 अथवा 15 हाम्रो भ्यान कति हुँदाखेरि 0 हुँदाखेरि है त यो हाम्रो भ्यान चाहिँ हाम्रो कति छ त यता छ है त यो हाम्रो भ्यान चाहिँ यसरी 0 हुँदाखेरि हाम्रो भ्यान 0 भइसकेपछि हाम्रो ल्यापटप कति थियो त ठ्याक्कै 15 थियो है त यसलाई चाहिँ हामी भन्छौँ है त यो भयो यसलाई हामीले के पोइन्ट भन्छौँ भन्दा ए पोइन्ट भनेर भन्छौँ है त यसमा यो कुरा भयो यसलाई हामी के भन्छौँ ए पोइन्ट भन्छौँ र यसपछि हाम्रो के छ अर्को हेरौँ त जुन हाम्रो यो कम्बिनेसन बी मा चाहिँ कम्बिनेसन बी मा भ्यान कति छ 100 है त भ्यान 100 हुँदाखेरि ल्यापटप कति छ त 1400 अथवा 14 है त भ्यान हाम्रो यहाँ 100 हुँदाखेरि भ्यान हाम्रो यहाँ 100 हुँदाखेरि हाम्रो यहाँ अब ल्यापटप कति छ त हाम्रो यसमा 1400 बराबरको छ है त 1400 भनेपछि अब हाम्रो हल्का सिधा नहुन सकिन्छ है अलि माथि चाहिँ यसमा सिधा हुन्छ त्यसरी भइहाल्यो है त लगभग हाम्रो यहाँ नै लेख्ने हो है त यसरी चाहिँ हामीले यहाँ लेख्न सक्छौँ यो भनेको यो पोइन्ट छ नि हो यो पोइन्ट भनेको अब हाम्रो के हो त भन्दा 1400 को हो त 1500 को हो नि त हैन हाम्रो 1500 हो नि त यहाँ लेख्छौँ यो पोइन्ट भयो है त यसरी चाहिँ हाम्रो आउने भयो र अब हाम्रो यो भनेको त के हो त पोइन्ट बी हो है त कम्बिनेसन बी हो नि त कम्बिनेसन बी अब कम्बिनेसन सी मा हेरौँ त कम्बिनेसन सी मा चाहिँ हाम्रो भ्यान 200 हुँदाखेरि ल्यापटप कति छ त 12 छ है त कम्बिनेसन सी मा हाम्रो भ्यान चाहिँ 200 हुने बेलामा 200 भनेपछि यहाँ पुग्यो 200 हुने बेलामा कति छ त यो भनेको हाम्रो जम्मा 1200 बराबरको चाहिँ रहेको छ अब हेरौँ त हाम्रो चाहिँ यसको ठ्याक्कै सिधा हुँदाखेरि 1200 भनेको छ है त 1200 भनेपछि अब हाम्रो यहीँ आउँछ होला है यो कुराहरू हुने भयो हल्का बाङ्गो भयो भनेदेखि नि हजुरहरूले एडजस्ट गर्नु होला नि त है यो भनेको हाम्रो के हो त सी भन्ने कुरा भयो र यसपछि अर्को हाम्रो के छ त डी मा है त डी हाम्रो कति छ त यो कम्बिनेसन डी मा भ्यान हाम्रो 400 हुने बेलामा हाम्रो ल्यापटप कति छ त यसमा 600 चाहिँ रहेको छ है त कति छ 600 हो त होइन अलिकति हाम्रो मिस्टेक भयो हामीले डी चाहिँ छुटाएछ है त डीमा के छ त हाम्रो 300 300 चाहिँ हाम्रो भ्यान हुँदाखेरि 900 के हो त ल्यापटप है त भ्यान चाहिँ 300 भइहाल्यो र ल्यापटप चाहिँ कति हो त 900 भन्नेबित्तिकै यो यहाँ ठ्याक्कै यहाँ आउने भयो है त यसरी यो भनेको हाम्रो कुन हो त डी पोइन्ट है त र डी कम्बिनेसन भयो र यसपछि त्यो अरू चाहिँ के हो भन्दा जस्तै हाम्रो यहाँ के छ त यो जुन ई छ नि यो ई हाम्रो कम्बिनेसनमा चाहिँ हाम्रो के छ त भ्यान चाहिँ 400 हुँदा है त भ्यान चाहिँ 400 हुँदा हाम्रो ल्यापटप कति छ त 500 छ है त भ्यान चाहिँ 400 हुँदा ल्यापटप 500 छ है त भ्यान 400 हुँदा ल्यापटप हाम्रो कति छ त यसमा ठ्याक्कै यसकै बराबर हाम्रो यहाँ रहेको छ है त पक्कै पनि यो हाम्रो स्केलिङमा चाहिँ मिस्टेक भयो भने एडजस्ट गर्नु होला है त्यसमा चाहिँ हामीले स्केल युज गरेको छैन त्यही भएर अलिकति बाङ्गो हुनसक्छ र अर्को हाम्रो यफमा चाहिँ हेरौँ है त यफमा चाहिँ अब के भयो भन्दा हाम्रो जुन यो यफमा चाहिँ यसरी 500 क्वान्टिटी हाम्रो भ्यान हुँदाखेरि हाम्रो ल्यापटप कति छ त 0 है त भ्यान चाहिँ कति छ त यसरी 500 हुने बेलामा ल्यापटप कति छ त 0 छ है त ल्यापटप कति भयो त 0 यो कुराहरू यसरी अनि हो यो पोइन्टलाई हाम्रो के छ त यफ भनिन्छ है त यो हल्का बाङ्गो होला अब हामी यसलाई हेर्छौँ है त हाम्रो के भएर आउँछ भनेर जुन चाहिँ हाम्रो एदेखि यो बीको पोइन्ट र फेरि बीदेखि सीको पोइन्ट फेरि हाम्रो सीदेखि डीको पोइन्ट फेरि डीदेखि ईको पोइन्ट र फेरि हाम्रो ईदेखि हाम्रो के को पोइन्ट त भन्दा यहाँ एफको पोइन्ट है त यसरी चाहिँ हाम्रो यसरी बन्छ यो कर्भ छ नि यो कर्भ
एदेखि एफसम्मको लागि के छ हाम्रो एदेखि एफसम्मको कर्भलाई है त हाम्रो के छ ए टु एफ है त एदेखि एफसम्मको कर्भलाई जुन हाम्रो रेखालाई हामी के भन्छौँ भन्दा पिपिसी कर्भ अर्थात् प्रोडक्सन पोसिबिलिटी कर्भ चाहिँ हामी भन्छौँ है त यो कुराहरू चाहिँ यसमा आउने भयो एकदमै सजिलो रहेको छ यसरी चाहिँ जुन हामीले अघि नै हेरिसक्यौँ यो कुराहरू त सबै यसमा अब छाया बनाउनु त आवश्यकता छैन होला नि है यसमा हाम्रो अब हल्का सिधा पनि नहुन पनि सकिन्छ ठिकै छ सिधा नभए पनि एडजस्ट गर्नु होला हजुर अझै बेसी सिधा बनाउनु पऱ्यो है त यो कुराहरू भयो यसरी चाहिँ हाम्रो बनेको हुन्छ भन्ने कुरा भयो त यसरी अब हाम्रो 14देखि यो बीको कुरा आउने भयो 12देखि सी र यसरी हाम्रो यो डीमा चाहिँ 9को कुरा आउने भयो र अर्को भनेको हाम्रो यसरी ईको कुरा आउने भयो एकदमै इम्पोर्टेन्ट रहेको छ यसलाई मजाले कभर गर्नु होला यो भयो है त यसरी चाहिँ हामीले एउटा प्रोडक्सन पोसिबिलिटी कर्भ अर्थात् हामीले चाहिँ पिपिसी चाहिँ बनाउन सक्छौँ भन्ने कुरा चाहिँ यसले चाहिँ गर्ने भयो है त पिपिसी भयो यसमा र अब हामी यहाँ हेरौँ त अरू के छ हाम्रो यसमा अब यो भएपछि अब यही डायग्रामलाई चाहिँ अब हामीले व्याख्या गर्छौँ नि त है अब यो डायग्रामलाई अब व्याख्या गर्न त हाम्रो खासै त्यस्तो गाह्रो त छैन यसलाई हामी एकैछिनमा जुन अहिले हामीले जे डायग्राम बनाउने बेला हामीले जे भन्यौँ नि होइन त्यो जस्तै एक्स एक्सिसमा हाम्रो यो हुन्छ वाइ एक्सिसमा यो हुन्छ यसरी पोइन्ट यता यता यस्तो हो भन्ने कुरा चाहिँ हामीले गर्नुपर्ने भयो है त यसमा अब त्यसलाई लेख्यौँ नलेख्यौँ भयो है यसमा त्यही पनि अब लेखौँ न त अब हाम्रो के छ भन्दा जस्तै यहाँ छ हाम्रो इन द फिगर है त के छ यसमा इन द फिगर है त इन द फिगर हाम्रो के हुनुभयो त एक्स एक्सिस है त एक्स एक्सिस रिप्रेजेन्ट्स एक्स एक्सिसले के रिप्रेजेन्ट गर्छ हेरौँ त भन्दा हाम्रो एक्स एक्सिस भनेको चाहिँ यहाँ हेर्छ हाम्रो प्रोडक्सन अफ द के को भ्यानको है त रिप्रेजेन्ट्स प्रोडक्सन अफ के को भन्दा हाम्रो भ्यान है त एन्ड वाइ एक्सिस है त यहाँ रहेको छ एन्ड वाइ एक्सिस है त एन्ड जुन हाम्रो यो वाइ एक्सिस छ यसले के जनाउँछ त हाम्रो ल्यापटपलाई जनाउने गर्दछ है त वाइ एक्सिसले के भन्छ यसले वाइ एक्सिस रिप्रेजेन्ट्स यसले प्रतिनिधित्व गर्ने भनेको हाम्रो केलाई हो भन्दा रिप्रेजेन्ट्स है त रिप्रेजेन्ट्स प्रोडक्सन अफ के हो त भन्दा हाम्रो ल्यापटप है त्यो कुराहरू आउने भयो यो कुरा भयो अब जस्तै हाम्रो जुन पोइन्ट ई छ पोइन्ट ए छ यो पोइन्ट एमा के भइरहेछ भन्दा हाम्रो यहाँ ल्यापटप कति छ त 16 क्वान्टिटीको र हाम्रो भ्यान चाहिँ कति त भन्दा 0 है त त्यही कुरा गर्छ कि यसले अब यसमा भन्छ द पोइन्ट ए है त द पोइन्ट ए shows the के छ भन्दा shows the production है त shows the production of कति हो त 1500 युनिट्स के को भन्दा 1500 युनिट्स अफ हाम्रो ल्यापटप र साथै एन्ड हाम्रो कार चाहिँ छैन कि कार भन्दा नि हाम्रो नो भ्यान है त नो भ्यान भन्ने कुरा भयो यो कुराहरू हुनुभयो र त्यसै गरी सिमिलरली हाम्रो यो पोइन्ट बीले कुरा गर्छ यो पोइन्ट बीले के भन्छ भन्दा चाहिँ हाम्रो ल्यापटप चाहिँ कति रे 14 क्वान्टिटीको भनेपछि अनि 100 क्वान्टिटी 1400 भनौँ न 14 भनेको 1400 भइहाल्यो 1400 क्वान्टिटी हाम्रो ल्यापटप छ भनेदेखि भ्यान चाहिँ जम्मा कति त 100 क्वान्टिटी है त त्यही कुरा चाहिँ अब हामी यहाँ लेख्छौँ सिमिलरली द पोइन्ट के छ हाम्रो बी है त द पोइन्ट बी सोज कति छ यसको 100 युनिट चाहिँ के को भन्दा हाम्रो ल्यापटप है त 100 युनिट्स अफ द ल्यापटपको त होइन हाम्रो भ्यान छ है त भ्यान एन्ड हाम्रो त्यसपछि 1400 युनिट्स चाहिँ के को छ भन्दा हाम्रो युनिट्स अफ ल्यापटप हो है त यो कुराहरू हुनुभयो र यसै गरी अब हाम्रो जब चाहिँ त्यसै गरी है अब हाम्रो बीबाट सी सीबाट डी डीबाट ई है र ईबाट एफ यसरी जाँदै गर्दाखेरि हाम्रो चाहिँ अब यसरी यो पोइन्टहरू यसरी कम्बिनेसनहरू सर्दै जाँदाखेरि हाम्रो क्वान्टिटीहरू फरक छ त्यो कुराहरू चाहिँ अब हामी लेख्छौँ है त
जस्तो अब हामीलाई थाहा नै छ नि त, सीमा जाँदाखेरि हाम्रो क्वान्टिटी कति हुने भयो त ल्यापटपको 12 र हाम्रो भ्यानको कति हुने भयो त 2 र यसै गरी डीमा जाँदाखेरि 9 हुने भयो ल्यापटपको र यसै गरी ल्यापटपको 9 भइसकेपछि यसको भ्यानको हामी 3 हुने भयो। यो चाहिँ 900 र 300 भनेर बुझिन्छ है त। र अर्को हाम्रो डीबाट ईसम्म जाँदाखेरि चाहिँ हाम्रो के हुन्छ त 500 हुन्छ हाम्रो यो ल्यापटपको। र अरू के छ हाम्रो यसमा, यो 4 भनेको चाहिँ के हो त, यसमा 400 भनेको चाहिँ 400 हुन्छ हाम्रो यो भ्यान चाहिँ। र यसै गरी हाम्रो ठ्याक्कै पोइन्ट एफसम्म आइपुग्दा है त, पोइन्ट एफसम्म आइपुग्दाखेरि हाम्रो चाहिँ के हुने भयो त 500 हुने भयो हाम्रो भ्यान चाहिँ र हाम्रो ल्यापटप चाहिँ 0 है त। त्यही कुरा हामी यहाँ लेख्छौँ है त। यसरी when we move है त, when we move to point कताबाट हेरौँ त हाम्रो यहाँ, when we move to point C बाट D एन्ड अर्को केमा छ ईमा है त, द प्रोडक्सन है त, द प्रोडक्सन अफ कम्प्युटर, द प्रोडक्सन अफ द कम्प्युटर्स के हुन्छ त हाम्रो डिक्रिजेस हुन्छ है त, डिक्रिजेस एन्ड द हाम्रो चाहिँ के इन्क्रिज भइरहेको हुन्छ भन्दा चाहिँ हाम्रो कम्प्युटर्स हो त ल्यापटप भन्नुपर्ने यसमा है, प्रोडक्सन अफ ल्यापटप यो डिक्रिजेस एन्ड द प्रोडक्सन है त, एन्ड द प्रोडक्सन अफ के हो त भन्दा कार्स है त, प्रोडक्सन अफ कार्स इन्क्रिजेस, यो कुराहरू चाहिँ हुने भयो है त। र अब हामीले के गर्छ भन्दा द पोइन्ट एफले है त, पोइन्ट एफमा है त, पोइन्ट एफमा के छ भन्दा चाहिँ हाम्रो 500 युनिट्स बराबरको चाहिँ भ्यान उत्पादन भएको छ, जुन अघि नै हामीले यहाँ भनिसक्यौँ भ्यान मात्र। तर हाम्रो यो ल्यापटप चाहिँ कुनै पनि उत्पादन भएको छैन है त, त्यही कुरा लेख्छ हाम्रो यहाँ। द यहाँ के छ भन्दा द पोइन्ट एफ है त, हाम्रो हुने भयो द पोइन्ट एफ सोज है त, के देखाउँछ भन्दा यसले हेर्छौँ, सोज के छ हाम्रो यसमा 500 युनिट्स है त, 500 युनिट्स अफ हाम्रो के हो भ्यान है त, भ्यान एन्ड नो के हो त भन्दा नो ल्यापटप। अब हामी हेर्छौँ जसमा चाहिँ अब हाम्रो यहाँ रहेको छ वेन, जब चाहिँ हामीले के गर्यो त भन्दा वेन वी जोइन है त, एकदम ध्यान दिनु होला, वेन वी जोइन द पोइन्ट्स एलाई बीलाई सीलाई डीलाई र ईलाई एन्ड हाम्रो केलाई भन्दा एफलाई है त। यसो गर्दा हामीले के गर्छ भन्दा वी गेट है त, वी गेट द के हुन्छ कुन कर्व आउँछ हाम्रो CURV, हाम्रो के भनेको थियो हाम्रो यो कर्व भनेको ए पोइन्टदेखि यो एफसम्म आउने भनेको ए टु एफको हाम्रो के हो त एएफ भन्छौँ यसलाई है, यो भनेको हाम्रो पिपिसी कर्व है त। कर्व के आउँछ हाम्रो एएफ आउँछ है त, एएफ आउने भयो। अब हाम्रो के हो त, यो भनेको के हो भन्दा विच इज द प्रोडक्सन पोसिबिलिटी कर्भ है त, विच इज द यसरी हाम्रो के हुन्छ प्रोडक्सन पोसिबिलिटिज कर्भ, अर्थात् हाम्रो के हुन्छ यो भनेको पिपिसी भनेर आउँछ है त, यो पिपिसी कर्भ है त, प्रोडक्सन पोसिबिलिटिज कर्भ है त। यसरी चाहिँ हामीले देख्न सक्छौँ, यो जुन हाम्रो यसरी यो जुन पोइन्टहरू जोडिसकेपछि हाम्रो आउने भनेको एएफ हो त्यो कर्भ, जसलाई हामीले प्रोडक्सन पोसिबिलिटी कर्भ भनेर चाहिँ हामीले भन्न सक्छौँ। एकदमै इम्पोर्टेन्ट रहेको छ यो चाहिँ हाम्रो। जस्तै अब एउटा कुरा चाहिँ हामीले यसमा अब देखाउनु पर्ने कुरा भनेको चाहिँ जुन हाम्रो यहाँ एउटा एच र जीको पोइन्ट आउँछ क्या, जसमा चाहिँ अब हाम्रो के हुन्छ भन्दा हाम्रो यो जस्तै के हुन्छ भन्दा हामीले यदि यो जुन हाम्रो पिपिसी कर्भमा चाहिँ उत्पादन नगरेर, यदि इकोनोमीले चाहिँ यो पिपिसी पोइन्टमा रहेर चाहिँ उत्पादन नगरेर चाहिँ उसले यदि कुन पोइन्टमा भन्दा उसले चाहिँ जी पोइन्टमा, जी पोइन्ट चाहिँ अब हामीले यसलाई ठ्याक्कै यहाँ मानौँ, यसले के गर्यो त यसरी जी पोइन्टमा चाहिँ यसले यहाँ बसेर के गर्यो, यसरी यहाँ बसेर उसले जीमा चाहिँ के गर्यो त भन्दा उसले चाहिँ त्यो जी पोइन्टमा रहेर है त, त्यो जी पोइन्टमा रहेर चाहिँ यसले उत्पादन गर्यो भनेदेखि त्यो भनेको चाहिँ के हो भन्दा चाहिँ हाम्रो पिपिसी भन्दा चाहिँ बाहिर हो नि त, पिपिसी भन्दा के हो त बाहिर, बाहिर भनेको यसलाई हो है, भित्र भनेको चाहिँ हाम्रो यसलाई हो है त,
यो कुरा आउने भयो। यसरी बाहिर रहेर चाहिँ यसरी उत्पादन गर्दा के हुन्छ त अब भन्दा हाम्रो चाहिँ यसमा चाहिँ एकदमै धेरै चाहिँ रिसोर्सेसहरूको चाहिँ आवश्यक पर्छ। यदि पिपिसी करभन्दा बाहिर रहेर चाहिँ यदि उत्पादन गर्ने हो भनेदेखि है त्यस्तो अवस्थामा चाहिँ के हुने भयो त धेरै रिसोर्सेसहरू आवश्यक पर्ने भयो र साथै एकदमै एडभान्स टेक्नोलोजीका साथै यसले एकदमै इम्प्रुभ टेक्नोलोजीहरूको पनि यसले युज गर्नुपर्ने भयो। त्यो कुराहरू भयो है त। र यसै गरी जुन हाम्रो यहाँ रहेको छ जस्तै हाम्रो चाहिँ यो अब भित्रपट्टि कि इनसाइडतर्फ पिपिसीको चाहिँ इनसाइड जस्तै हाम्रो पोइन्ट हाम्रो मानौँ न यो यस पोइन्टमा यसले उत्पादन गर्दैछ हो यो यसलाई चाहिँ यस पोइन्टमा है त यो यस पोइन्टमा यदि उसले उत्पादन गर्दैछ जुन इनसाइड भनिन्छ जसलाई पिपिसी कर्डको चाहिँ इनसाइड भन्छ हो यदि इनसाइड कर्डमा चाहिँ रहेर यदि उसले उत्पादन गर्छ भनेदेखि त्यस्तो अवस्थामा किन चाहिँ यसले चाहिँ यसरी इनसाइड पिसिसी गर्नु पऱ्यो भन्दा त्यस्तो अवस्थामा चाहिँ उसमा चाहिँ एकदमै के हुने भयो त भन्दा रिसोर्सेसहरू चाहिँ एकदमै अनइम्प्लोयड भएर चाहिँ रहने भयो। भनेको चाहिँ हामीसँग जुन अभाइलेबल भएको जुन रिसोर्सेसलाई पनि हामीले चाहिँ फुल्ली चाहिँ युटिलाइज गरेन भन्ने कुरा चाहिँ यसबाट आउँछ। र साथसाथै हामीले चाहिँ जुन लगाएको जुन प्रोडक्सन मेथड हुन्छ त्यो पनि एकदमै इनइफिसियन्ट चाहिँ भएछ भन्ने कुरा चाहिँ हाम्रो आउँछ। त्यो कुराहरू भयो। त्यही भएर चाहिँ अब हामीले त्यही कुरा चाहिँ हामीले यहाँ लेख्छौँ। जस्तै यहाँ रहेको छ हाम्रो यसमा द इकोनोमी क्यान नट के छ हाम्रो यसमा द इकोनोमी क्यान नट प्रोड्युस है त क्यान नट प्रोड्युस एनी कम्बिनेसन है त एनी कम्बिनेसन क्यान नट प्रोड्युस एनी कम्बिनेसन आउटसाइड द के हो त भन्दा पिपिसीको कुरा गर्ने भयो। पिपिसी है त द्याट इज त्यो भनेको के हो त एट द पोइन्ट जीको कुरा आउँछ है त यसमा जी। अब हाम्रो के छ भन्दा टु प्रोड्युस आउटसाइड है त टु प्रोड्युस आउटसाइड पिपिसी के हुन्छ त्यो आउटसाइड भनेको द्याट इज पोइन्ट के हो त जी है त पोइन्ट जी द के हुन्छ यसमा द इकोनोमी रिक्वायर्स है त इकोनोमीले के चाहिन्छ भन्दा चाहिँ एकदमै एडभान्स टेक्नोलोजीको साथै अझै धेरै उसँग अहिले अभाइलेबल भएको भन्दा रिसोर्सेस भन्दा पनि अझै धेरै रिसोर्सेस चाहिँ चाहिन्छ है त रिक्वायर्स के हुन्छ त मोर रिसोर्सेस अर यसलाई के पनि भन्छ यसलाई हामीले इम्प्रुभ है त एकदमै एडभान्स टेक्नोलोजीहरू चाहिँ आवश्यक पर्छ अर इम्प्रुभ टेक्नोलोजी भन्ने कुरा आउँछ है त इम्प्रुभ टेक्नोलोजी। अब यहाँ रहेको छ द इकोनोमी क्यान प्रोड्युस के हो त एनी है त द इकोनोमी क्यान प्रोड्युस एनी कम्बिनेसन इनसाइड के हेरौँ त यसमा इनसाइड पिपिसी बट त्यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि चाहिँ उसले त्यो पिपिसी भन्दा चाहिँ इनसाइडमा रहेर पनि उत्पादन त गर्न सक्यो तर त्यस्तो अवस्थामा उसले उसँग जति पनि अभाइलेबल रहेको छ रिसोर्सेस त्यसलाई पनि उसले के गरेन भन्दा चाहिँ फुल्ली चाहिँ युज गरेन भनेर चाहिँ यसरी बुझिन्छ है त पिपिसी बट दिस वुड मिन है त दिस विल मिन द्याट सम रिसोर्सेस के हुन्छ त्यो त यसमा सम रिसोर्सेस आर के भयो त भन्दा अनइम्प्लोइड भयो त्यसलाई चाहिँ हामीले युज चाहिँ गरेन भन्ने कुरा बुझिन्छ है अनइम्प्लोइड अर के हो त भन्दा इनइफिसियन्ट है त इनइफिसियन्ट मेथड्स अफ प्रोडक्सन आर बिङ के हो त युज भन्ने कुरा यसमा आउने भयो। यो कुराहरू भयो जसलाई चाहिँ अब हामीले सेफ्टी इन द प्रोडक्सन पोसिबिलिटी कर्भ पनि भन्छौँ है त्यो कुराहरू भयो। अब यसको सिफ्टको कुरा आउँछ। अब सिफ्टको बारेमा त अब जस्तै हेरौँ त हल्का हेऱ्यौँ हामी त यसमा है त सिफ्ट है त सिफ्ट इन प्रोडक्सन कर्भ अहिले हामीले त्यही कुरा गऱ्यौँ भर्खरै सिफ्ट इन प्रोडक्सन कर्भ
अब यसमा के हुन्छ त हेरौँ त, जुन हाम्रो प्रोडक्सन कर्डमा चाहिँ सिफ्ट भयो भन्ने कुरा चाहिँ यसले गर्छ है त। र यसमा अब के हुन्छ भन्दा जस्तै हाम्रो यहाँ रहेको छ, हेरौँ त, यो भयो हाम्रो वाइ एक्सिस र यो भयो हाम्रो एक्स एक्सिस। एक्स एक्सिसतर्फ चाहिँ जस्तै हामीले के गर्छ त, यहाँ हामीले उत्पादन गर्ने भनेको चाहिँ एउटा के छ त, जस्तै हाम्रो भ्यान छ है त, भ्यान छ। र त्यसै गरी भ्यान मात्र नभएर अब यसले के गर्छ त, अर्को वाइ एक्सिसतर्फ चाहिँ यसले ल्यापटप है त, ल्यापटप उत्पादन गर्छ। हो त्यस्तो अवस्थामा अब हेरौँ त, यसले चाहिँ एउटा पिपिसी कटमा रहेर, पिपिसी जुन हाम्रो प्रोडक्सन पोसिबिलिटिजको चाहिँ एजुम्सनभित्र रहेर चाहिँ यदि उसले उत्पादन गर्छ भनेदेखि यसले सुरुमा एउटा के गर्ने भयो त, एउटा कर्भ बनाउने भयो। एउटा के गर्नु भयो, यसले कर्भ बनाउने भयो। हो यो कुरा भयो है त। जस्तै यसमा चाहिँ हाम्रो के छ त, पोइन्ट एदेखि हाम्रो एफसम्म चाहिँ जाने भयो है त, जुन अघि हामीले बनाएको कुरा हो यसमा। हो यदि चाहिँ यसले योभन्दा बाहिर रहेर यदि उत्पादन गर्छ भनेदेखि, अर्थात् यसलाई चाहिँ योभन्दा बाहिर भनेर चाहिँ यसलाई बुझिन्छ है त। यसरी हाम्रो हल्का अलि मिलेन है यो, ठिकै छ, एडजस्ट गर्नु होला है। यसमा नभए यो सिधा हुन्छ कि यसमा अलि धेरै नै अलि उ बनाउनुपर्छ, त्यो कुराहरू हुने भयो है त। ठिकै छ, यतिको भयो त भइहाल्यो है। र यसरी चाहिँ यसले यो बाहिर बनाएपछि हाम्रो के भयो त, यो भनेको A2 भयो है त। यो भयो हाम्रो के हो, A2 भयो भनेदेखि यसरी यसले बाहिर गएर चाहिँ उत्पादन गर्दा अब यस्तो अवस्थामा यसलाई के चाहियो त, धेरै मात्रामा चाहिँ रिसोर्सेसहरूको अब चाहियो। र त्यति मात्रै नभएर उसले चाहिँ के गर्नु पऱ्यो त, नयाँ रिसोर्सेसहरूलाई युज गर्नुपर्ने भयो। अब हामीसँग त्यही पनि नयाँ रिसोर्सेस कहाँबाट ल्याउने, जब त हामीसँग लिमिटेड रिसोर्सेस छ है। अब यसमा चाहिँ एउटा इम्प्रुभ टेक्नोलोजी पनि चाहियो र साथसाथै जुन हाम्रो क्यापिटल गुड्सहरू पनि धेरै चाहियो भन्ने कुरा भयो। र त्यसपछि अब यदि चाहिँ यसले पिपिसी, जुन हाम्रो पिपिसी छ, जुन हाम्रो प्रोडक्सन पोसिबिलिटी कर्भ भन्दा पनि हाम्रो चाहिँ यसको भित्र रहेर के छ यसमा भित्र रहेर, अब हेरौँ त यसले के गर्छ, हल्का भएन यसमा फेरि है त। यसरी चाहिँ यसले यहाँ रहेर यदि यसरी भित्रपट्टि इन्साइड भन्छ है यसलाई, यसरी इन्साइडपट्टि चाहिँ रहेर चाहिँ यसले प्रोडक्सन गर्छ भनेदेखि अब त्यसमा चाहिँ उसले चाहिँ आफूले जति पनि उत्पादन गर्न सक्ने क्षमता छ नि, त्योभन्दा पनि कम चाहिँ उसले उत्पादन गर्छ। र उसले उसँग भएको जुन अभाइलेबल रिसोर्सेस छ त्यसलाई पनि उसले के गर्यो त भन्दा एकदमै कम तरिकाले चाहिँ युज गर्यो भनेर चाहिँ हामीले यसरी कन्क्लुजन चाहिँ ल्याउन सक्छौँ है त। यसरी भयो। यसरी हाम्रो यो जुन प्रोडक्सन पोसिबिलिटी सिफ्ट भएको कतितर्फ भन्दा आउटवर्ड है त। आउटवर्ड भनेको चाहिँ कसलाई हो भन्छ भन्दा यो हाम्रो यसलाई A2 होइन, हाम्रो यसलाई F2 भन्छ, F2 हो। यो चाहिँ हाम्रो के हो त, A1 भयो र A2 भयो है त। यो जुन हाम्रो के छ, हाम्रो एफ भन्नु पनि हाम्रो यहाँ A भयो है त, र F1 भयो है त। यो चाहिँ हाम्रो के भयो, F1 भयो। र यसरी हाम्रो के छ त भन्दा अब हाम्रो यसरी सिफ्ट भएको छ नि त, सिफ्ट के भयो त, हाम्रो यो पिपिसी के भयो, सिफ्ट भयो है त, पिपिसी सिफ्ट भयो है त। कसरी सिफ्ट भयो भन्दा चाहिँ हामीले यहाँ हेर्न सक्छौँ, यो चाहिँ एएफबाट, यो जुन हाम्रो सुरुको एएफ छ हो, यो एएफबाट चाहिँ कहाँ पुग्यो भन्दा A2 र F2मा पुग्यो है त। यसमा कहाँ पुग्यो त, A2 F2 चाहिँ पुग्यो है त। र यसै गरी अर्को यसमा के छ त भन्दा जस्तै यसले चाहिँ आफ्नो अब भनौँ न अभाइलेबल रिसोर्सेस भएको भन्दा पनि कम युज गर्यो, त्यसलाई युज गरेर र साथै विभिन्न कारणले गर्दा जस्तै हाम्रो नेचुरल डिजास्टरको कारणले गर्दा, यो वारको कारणले गर्दा चाहिँ यसरी यहाँ के भयो त, प्रोडक्सनमा चाहिँ घट्न आयो अथवा यसले थोरै उत्पादन गर्यो भन्ने बुझिन्छ। अब यस्तो अवस्थामा चाहिँ जुन हाम्रो यसमा के भयो त भन्दा यो भनेको चाहिँ हाम्रो के हो त, आउटवर्ड है त, यसलाई भनिन्छ आउटवर्ड सिफ्ट। र यसै गरी अब अर्को हाम्रो के छ यसमा, जुन हाम्रो यो पिपिसी के छ त, यसरी सिफ्ट भयो है त, सिफ्ट भयो केमा भन्दा AF2 केमा भन्दा हाम्रो यो A1 र F1मा है त, A1 F1 हो। यो भनेको चाहिँ के हो त भन्दा हाम्रो यो इनवार्ड है त, यसलाई के भन्छ, हाम्रो इनवार्ड भन्छौँ यसलाई, इनवार्ड सिफ्टको कुरा चाहिँ यहाँ
आउने भयो। यसरी चाहिँ भयो है त। लगभग हाम्रो यति नै हो पिपिसीमा। अरू कुराहरू यस्तै छ र हामी अरू कुराहरू चाहिँ अब नेक्स्ट पार्टमा गर्छौँ। आजलाई चाहिँ हामी यति नै गर्छौँ र त्योभन्दा अगाडि चाहिँ हामीले आज जे लेखेका छौँ त्यसलाई चाहिँ हामी सर र यसरी हेर्छौँ है त। जस्तै हामीले हेर्छौँ यहाँ रहेको छ प्रोडक्सन पोसिबिलिटिज कर्भ, अर्थात् पिपिसी भन्ने बित्तिकै के रहेछ भन्दा जुन यहाँ रहेको छ प्रोडक्सन पोसिबिलिटी कर्भ इज डिफाइन्ड एज द लोकस अफ डिफरेन्ट कम्बिनेसन अफ एनी टु गुड्स द्याट एन इकोनोमी क्यान प्रोड्युस बाई द फुल युटिलाइजेसन अफ इट्स एक्जिटिङ रिसोर्सेस भन्ने कुरा गर्छ है त। यहाँ रहेको छ प्रोडक्सन पोसिबिलिटिज कर्भ इज अल्सो नाउन एज द के भने चिनिन्छ भन्दा प्रोडक्सन पोसिबिलिटिज फ्रन्टियर भनेर पनि चिनिन्छ है त। र यसको चाहिँ यहाँ रहेको छ एजम्सनहरू। यसको एजम्सनहरू रहेको छ नम्बर 1 मा देयर इज नो चेन्ज इन द टेक्नोलोजी, र नम्बर 2 मा रहेको छ देयर इज अ पर्फेक्ट मोबिलिटी अफ द फ्याक्टर्स अफ द प्रोडक्सन है त, फ्रम वान युज टु द एनदर भन्ने कुरा भयो। र यसरी हाम्रो नम्बर 3 मा रहेको छ अल द रिसोर्सेस आर स्कार्स अर द लिमिटेड भन्ने कुरा भयो है त। र नम्बर 4 मा रहेको छ हाम्रो देयर इज प्रोडक्सन अफ द ओन्ली टु गुड्स भन्ने कुरा भयो। र हाम्रो नम्बर 5 मा चाहिँ देयर इज फुल एन्ड द इफिसियन्ट युटिलाइजेसन अफ द रिसोर्सेस भन्ने कुरा चाहिँ यहाँ भयो है त। इन द इकोनोमी कुरा भयो है। र यसरी चाहिँ अब हाम्रो यहाँ रहेको छ on the basis of the above assumption the different possibilities of the production of the van and the laptop are given in the following table. This is also known as the production possibility schedule भन्ने कुरा भयो। यसरी चाहिँ हामीले हेर्छौँ जुन हाम्रो प्रोडक्सन पोसिबिलिटीको कम्बिनेसन चाहिँ हाम्रो ए देखि एफसम्म रहेको छ, जसमा चाहिँ हाम्रो यसरी चाहिँ यहाँ रहेको छ है त। र हेरौँ यहाँ रहेको छ यसमा above table shows the different combination of van and the laptop that an economy can के हो त that an economy can produce by the full utilization of its existing resources if the economy uses all of its resources in the केमा मात्र भन्दा in the production of the laptop only है। त्यस्तो अवस्थामा चाहिँ हाम्रो के हुने भयो त भन्दा हाम्रो यहाँ चाहिँ there will be production of 1500 युनिट्स अफ ल्यापटप एन्ड द नो भ्यानको चाहिँ अब उत्पादनै भएन नि त अब यस्तो अवस्थामा है त। यो कम्बिनेसन यको कुरा भयो। त्यसै गरी यसको यहाँ रहेको छ हाम्रो अन द अदर ह्यान्ड है इफ इकोनोमी युजेज अल अफ इट्स रिसोर्सेस इन द प्रोडक्सन अफ द भ्यान ओन्ली देयर विल बी प्रोडक्सन अफ द 500 युनिट्स अफ भ्यान एन्ड नो ल्यापटप भनेपछि जुन भनेको हाम्रो कम्बिनेसन यफको कुरा गर्छ है। Between these extreme limits there are many other production possibilities. For example जस्तै हाम्रो production possibilities B, C, D and E shows हाम्रो के छ यसमा 100 units of van and 1400 units of laptop है त। त्यसै गरी 200 units of van हुँदाखेरि हाम्रो 1200 units of the laptop, र त्यसै गरी 300 units of the van हुँदाखेरि हाम्रो यहाँ 900 units of the laptop को कुरा आउने भयो। यसरी ठिकै छ। अब हेरौँ है त अरू के छ भनेर यसमा र एन्ड 400 युनिट्स अफ द भ्यान है त 400 युनिट्स अफ द भ्यान एन्ड द 500 युनिट्स अफ द ल्यापटप रेस्पेक्टिभली यसरी हुने भयो। यो डायग्रामको आधारमा चाहिँ हामीले यहाँ हेऱ्यौँ र हाम्रो यो डायग्राम हेरौँ त के भनेको छ भन्दा इन द फिगर x axis represents the production of the van and the y axis represents the production of the laptop. The point A shows the production of the 1500 units of the laptop and no van. Similarly, the point B shows 100 units of van and 1400 units of the laptop है। When we move to point C, D and the E, the production of the laptop के भयो त भन्दा decreases and the production of the cars increases. The point F shows 500 units of van and no laptop भन्ने कुरा भयो है त। When we join the points A, B, C, D, E and the F, we get the curve AF which is the के हो त भन्दा हाम्रो प्रोडक्सन पोसिबिलिटिज कर्भ अर्थात् पिपिसी भनेर चाहिँ बुझ्ने भयो है त। र यसरी यहाँ रहेको छ हाम्रो द इकोनोमी क्यान नट प्रोड्युस एनी कम्बिनेसन आउटसाइड द पिपिसिसी द्याट इज एट पोइन्ट जी टु प्रोड्युस आउटसाइड पिपिसी है। द्याट इज पोइन्ट जी द इकोनोमी रिक्वायर्स मोर रिसोर्सेस अर द इम्प्रुभड टेक्नोलोजी। The economy can produce any combination inside PPC, but this would mean that some resources are unemployed or inefficient methods of the production are being used भन्ने कुरा
भयो है त। यसरी चाहिँ हाम्रो सिफ्ट इन द प्रोडक्सन कर्भ पनि अब हामीले हेर्छौँ जुन हाम्रो चाहिँ पिपिसी कर्भ चाहिँ सिफ्ट भएर एएफदेखि हाम्रो ए टु F2मा भयो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यो के हो भन्दा चाहिँ हाम्रो आउटवर्ड सिफ्ट भनेर बुझिन्छ। फेरि हाम्रो पिपिसी चाहिँ सिफ्ट भयो एएफदेखि A1 F1मा भनेदेखि त्यो भनेको इनवर्ड सिफ्ट भनेर बुझिन्छ। अब यसको चाहिँ आफ्नो रिजनहरू रहेको छ, त्यो रिजनहरू हामीले हेरिसक्यौँ लगभग त्यसमा। र आजलाई चाहिँ हामी यति नै गरौँ। र यदि हजुरहरूलाई केही क्वेरिजहरू छ भनेदेखि कमेन्ट सेक्सनमा राख्नु होला है त। र अब हामी नेक्स्ट पार्टमा चाहिँ अब जस्तै यस च्याप्टरसँग सम्बन्धित अरू हाम्रो धेरै कन्सेप्टहरू कभर गर्नै बाँकी छ, त्यसलाई हामी कभर गर्छौँ। र आजलाई चाहिँ हामी यति नै गरौँ है त यसमा।